नमस्कार, पोखरा न्यूजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। पछिल्लो 24 घण्टामा देशभर कोरोना संक्रमणबाट थप 23 जनाको मृत्यु, 1614 संक्रमित थपिए, थप 1437 जना संक्रमण मुक्त। नेपाल भारत परराष्ट्र सचिवहरूको द्विपक्षीय वार्ता सम्पन्न। कोरोना भ्याक्सिनमा सहयोग गर्ने भारतीय विदेश सचिवको प्रतिबद्धता सम्बन्ध परिवर्तन गर्दै बलियो बनाउनु पर्ने मन्त्री गेवालीको भनाई। समानुपातिक समावेशितालाई व्यवहारमा कार्यान्वयन गर्न र ऐन बनाउन सरकारलाई संसदीय समितिको निर्देशन। संवैधानिक आयोगका पदाधिकारी नियुक्तिमा भएको ढिलाइमा सरकार मात्रै दोषी नभएको सरकारको दावी। नेपाल उद्योग वाणिज्य महासंघको 54औं वार्षिक साधारण सभा सुरु। सरकार राष्ट्रिय पुँजी, राष्ट्रिय उद्योग र राष्ट्रिय पुँजीपतिहरूलाई सबल बनाउने पक्षमा रहेको प्रधानमन्त्री ओलीको भनाई। र नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण सुरु। 9 महिनापछि क्रिकेट टिम प्रशिक्षणमा फर्कियो। कप्तान मल्ल सहित 5 खेलाडी सहभागी हुन पाएनन्। अब समाचार विस्तारमा। गण्डकी प्रदेशमा बिहिबार थप 74 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी स्वास्थ्य निर्देशनालयका अनुसार कास्की जिल्लाका 43 जना, तनहुँका 13 जना, गोर्खा र नवलपुरका 6 जना, बागलुङका 4 जना तथा स्याङ्जा र पर्वतका 1 जना गरी थप 74 जनामा कोरोना देखिएको हो। संक्रमण पुष्टि हुनेहरूमा कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 1 का 1 पुरुष, 6 का 1 पुरुष तथा 1 महिला, 7 का 1 पुरुष, 8 का 3 पुरुष तथा 1 महिला, 9 का 1 पुरुष तथा 1 महिला, 10 का 2 महिला, 11 का 1 पुरुष तथा 3 महिला, 12 का 3 पुरुष तथा 1 महिला, 17 का 2 पुरुष तथा 1 महिला, 18 का 2 पुरुष तथा 2 महिला, 25 का 2 पुरुष तथा 1 महिला, 32 का 2 पुरुष, मिलिट्री अस्पताल पोखरामा उपचाररत 2 पुरुष तथा 1 महिला, कास्की मोडेल अस्पतालमा उपचाररत 1 महिला, माछापुच्छ्रेका 1 पुरुष र अन्नपूर्ण गाउँपालिकाका 3 पुरुष तथा 1 महिला रहेका छन्। त्यस्तै संक्रमित हुनेहरूमा तनहुँ व्यासका 6 पुरुष तथा 4 महिला, घिरिङका 2 पुरुष, भिमादका 1 पुरुष, पर्वत जिल्ला कुस्माका 1 पुरुष, बागलुङ जिल्ला बागलुङ नगरपालिकाका 3 पुरुष तथा 1 महिला, स्याङ्जा ओरस्टेकी 1 महिला, गोर्खा जिल्ला गोर्खा नगरपालिकाका 2 पुरुष, आरुघाटका 3 पुरुष तथा 1 महिला, नवलपुर देवचोलीका 3 पुरुष, गैडाकोटका 1 पुरुष तथा 1 महिला र कावासोतीको 1 पुरुष रहेका छन्। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 11,553 पुगेको छ। बिहिबार थप 146 जना निको भएसँगै प्रदेशमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,740 पुगेको हो। कोरोनाका कारण पोखरामा उपचाररत थप 2 जनाको मृत्यु भएको छ। गण्डकी स्वास्थ्य निर्देशक विनोद बिन्दु शर्माका अनुसार मंसिर 7 गते कोरोना संक्रमण पुष्टि भई पोखराको मणिपाल शिक्षण अस्पतालमा उपचाररत पोखरा 13 की 66 वर्षीय महिलाको बुधबार बेलुका 9:30 बजे मृत्यु भएको हो। त्यस्तै मंसिर 9 गते कोरोना संक्रमण पुष्टि भई कास्की सेवा अस्पतालमा उपचाररत लमजुङ मध्य नेपाल 7 की 87 वर्षीय महिलाको बिहिबार बिहान 2:30 बजे मृत्यु भएको हो। यससँगै गण्डकी प्रदेशमा कोरोनाबाट मृत्यु हुनेको संख्या 144 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर कोरोना भाइरसको संक्रमणबाट 23 जनाको मृत्यु भएको छ। यसैगरी हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 1412 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार 24 घण्टामा
9,491 जनाको नमूना परीक्षण हुँदा 1,614 जना कोरोनाका संक्रमित थपिएका छन्। यो सँगै संक्रमितको संख्या 2,27,640 पुगेको छ। नेपालमा अहिले सक्रिय संक्रमितको संख्या 16,793 रहेको छ। थप 1,437 जना संक्रमण मुक्त समेत भएका छन् भने हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,09,435 रहेको छ। यस्तै हालसम्म 17 लाख जनाको पीसीआर परीक्षण भइसकेको मन्त्रालयले जनाएको छ। संसदीय समितिले समानुपातिक समावेशितालाई व्यवहारमा कानून गर्न छुट्टै ऐन बनाउन सरकारलाई निर्देशन दिएको छ। बिहीबार बसेको समितिको बैठकले संविधानले परिकल्पना गरेको र मौलिक अधिकारका रूपमा समेत रहेको समानुपातिक समावेशितालाई व्यवहार्त कानूनका लागि छुट्टै ऐन ल्याउन निर्देशन दिएको हो। सर्वस्वीकार्य हुने गरी संविधानको प्रस्तावना र मौलिक अधिकारको धारा 42 मा उल्लेख भए अनुसार ऐन बनाउन निर्देशन दिएको समिति सभापति लक्ष्मण लाल कर्णले बताउनुभयो। यस्तै समितिले संवैधानिक निकायहरूलाई पूर्णता दिन पनि निर्देशन दिएको छ। संवैधानिक निकायहरूले पूर्णता नपाउँदासम्म संविधान कानून गर्न नसकिने उल्लेख गर्दै समिति सभापति कर्णले रिक्त रहेका पदमा तत्काल नियुक्ति गर्न निर्देशन दिनुभयो। आज हामीले समानुपातिक समावेशी भएन भन्ने सन्दर्भमा प्रधानमन्त्रीजीलाई आग्रह गरेका थियौं। उहाँको समय अभावले गर्दाखेरि उहाँको प्रतिनिधि परराष्ट्र मन्त्रीजी आउनुभयो। उहाँको कुरा हामीले समानुपातिक समावेशी सम्बन्धमा सुन्यौं। बढी कुरा उहाँले आफ्नो राजदूतको नियुक्ति परराष्ट्रसँग सम्बन्धित कुरालाई राख्नुभयो। तर हामीले समग्र कुरा खोजेका थियौं। अझ संवैधानिक परिषदको कुरा मसहले महिला आयोग, दलित आयोग, जनजाति आयोग लगायतका आयोग पदाधिकारी विहीन रहेका छन्। यसैगरी निर्वाचन आयोग, अधिकार आयोग, अख्तियार लगायतका आयोग पनि पदाधिकारी अपुग रहेका छन्। बिहिबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई आमन्त्रण गरिएको भए पनि उहाँ सहभागी हुनु भएन। समय अभावका कारण प्रधानमन्त्री ओली बैठकमा सहभागी हुन नसकेको सभापति कर्णले बताउनुभयो। प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली सहभागी हुनु भएको थियो। प्रधानमन्त्री ओलीलाई अर्को बैठकमा आमन्त्रण गरिएको उहाँले बताउनु भएको छ। संविधानमा भएका निकायहरू जबसम्म पूर्ण हुँदैन तबसम्म संविधान कम्प्लिट हुँदैन। केही दिन पछि नै उहाँको स्वास्थ्यको त प्रब्लम सबैलाई थाहा छ, सम्पूर्ण देशलाई थाहा छ। त्यसकारणले गर्दाखेरि भएन। अस्ति हामीले फेरि बोलाउने जुन भनेका थियौँ त्यसमा उहाँ आउँछु भन्नुभयो र आजको डेटमा के गाह्रो भयो भने त्यो भारतको विदेश मन्त्री आउने भएको कारणले सचिवले त्यो कारणले गर्दाखेरि म आफ्नो प्रतिनिधि पठाउँछु भन्नुभयो र प्रतिनिधि आउँछु। उहाँको पनि व्यस्तता के थियो यहाँको नै बन्दिया भयो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश, संवैधानिक निकायका प्रमुख वा पदाधिकारी, न्याय परिषदका सदस्य र राजदूत पदमा नियुक्तिको सिफारिस गर्दा अवलम्बन गर्नुपर्ने समावेशिताको विषयमा छलफल गर्न प्रधानमन्त्री ओलीलाई बैठकमा बोलाइएको थियो। नेपाल र भारतका परराष्ट्र सचिवहरूको द्विपक्षीय वार्ता सम्पन्न भएको छ। वार्तापछि संचारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै भारतीय विदेश सचिव हर्षवर्धन श्रृंखलाले छलफलको राम्रो सुरुवात भएको प्रतिक्रिया दिनु भएको छ। उहाँले दुई देशको बीचमा देखिएको समस्या समाधान गर्ने विषयमा छलफल भएको बताउनुभयो। आर्थिक सहकार्यदेखि पूर्वाधार निर्माण लगायतका विषयमा पनि छलफल गरिएको श्रृंखलाले बताउनु भएको छ। We have made very good progress and we have discussed how to make even greater progress. So very, very productive and excellent start to the visit. Thank you very much.
वार्तामा परराष्ट्र सचिव भरतराज पौडेल र भारतीय विदेश सचिव श्रृंगला सहभागी हुनुहुन्थ्यो। भारतीय विदेश सचिव श्रृंगला 2 दिने औपचारिक भ्रमणका लागि बिहीबार बिहान काठमाडौँ आइपुग्नु भएको हो। भारतीय विदेश सचिव हर्षवर्धन श्रृंखलाले कोरोनाको भ्याक्सिनमा नेपाललाई सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सिंहदरबारमा परराष्ट्र मन्त्री प्रदीप गेवालीसँगको शिष्टाचार भेटपछि विदेश सचिव श्रृंखलाले कोरोना उपचारमा प्रयोग हुने भ्याक्सिन पहिलो भारतमा उपलब्ध भए नेपाललाई पनि सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको हो। सचिव श्रृंखलाले नेपाल भारतको सम्बन्ध सभ्यतासँग जोडिएकोले जस्तोसुकै प्रतिकूल अवस्थामा पनि नबिग्रिएको दावी गर्नुभयो। कोरोना महामारीमा एक अर्काको साथ नछोड्ने उहाँको भनाइ छ। And we will put our health ministries, our regulators in touch with each other to ensure that when this vaccine enters the market, when this vaccine is available, that Nepal will also have the fullest benefit of this vaccine. परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपाल भारतको सम्बन्ध समय अनुसार परिवर्तन गर्दै बलियो बनाउनु पर्ने बताउनुभयो। नेपाल भारत सम्बन्ध ऐतिहासिक भएकोले दुई देशको सम्बन्धको जग बलियो रहेको उहाँको भनाइ छ। Further strengthen our relation, to address the outstanding issues, to further build up the mutual trust. सचिव श्रृंखलाले बिहीबार सिंहदरबार स्थित परराष्ट्र मन्त्रालय पुगेर परराष्ट्र मन्त्रीसँग शिष्टाचार भेट गर्नु भएको हो। यसैबीच भेटपछि विदेश सचिव श्रृंखलाले भारत सरकारका तर्फबाट नेपाललाई सहयोग प्रदान गरेको 2000 भाइल रेमडेसिविर लगायत स्वास्थ्य सहायता हस्तान्तरण गर्नु भएको छ। विदेश सचिव श्रृंखलाले बिहीबारै राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि शिष्टाचार भेट गर्नु भएको छ। शहरी विकास राज्य मन्त्री रामवीर मानन्दरले प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प अरू कोही हुनै नसक्ने बताउनु भएको छ। हिजो राजधानीमा फोकस नेपालले आयोजना गरेको कोरोना नियन्त्रणमा सरकार र नागरिक समाजको भूमिका विषयक अन्तर्क्रियामा राज्य मन्त्री मानन्दरले ओलीको विकल्प कोही नभएको बताउनु भएको हो। 70 वर्षीय कालखण्डमा बनेको सबैभन्दा शक्तिशाली सरकार ओली नेतृत्वमा बनेको उल्लेख गर्दै उहाँले ओलीकै नेतृत्वमा जनताको समृद्धिको सपना पूरा हुने बताउनुभयो। उहाँले आगामी 2 वर्षमा चुनावी घोषणा पत्र र जनतासँग गरिएका प्रतिबद्धता अनुसार वर्तमान सरकारले काम गरिरहेको बताउनु भएको छ। जनताले विश्वास गरेर ओली नेतृत्वमा सरकार बनाउने जिम्मेवारी नेकपाले पाएको उल्लेख गर्दै उहाँले जनमतको अवमूल्यन गर्ने काम कतैबाट पनि हुन नहुने बताउनुभयो। त्यसको आधार जतिको थाहा छैन नि हामीलाई, त्यसकारण अन्दाजको भरमा हामीले चाहिँ कसैको आलोचना गर्दाखेरि मलाई लाग्छ अलिकति बुझेर गर्नुहोस् भन्ने मेरो चाहना। पक्कै पनि हामीले बनाएको सरकारले धेरै कुराहरू गर्न नसकिरहेका होला, त्यसको लागि कमसेकम पनि हामी सबैले सहयोग गर्नुपर्छ भन्ने भावना जताइदिनु। हामी सबै नेपालीहरूको सरकार हो, हाम्रो देश नेपाल हो। यो नेपाल बन्यो भने संविधानसुची नेपाली भयो भने। मन्त्री मानन्दरले नेकपामा देखिएको विवाद समाधानका लागि शीर्ष नेताहरू लागि परेको बताउँदै केही दिनभित्रै कार्यकर्तामा उत्साह भर्ने गरी निर्णय आउने दावी गर्नुभयो। पार्टीमा केही राजनैतिक विवाद देखिए पनि समाधान हुने भएकाले अतालिन नपर्ने उहाँले बताउनु भएको छ। जनताले महसुस गर्ने गरी काम भइरहेको बताउँदै मन्त्री मानन्दरले ठूला परियोजनाहरू निर्माण र
समानुपातिक विकासका लागि सरकारको प्रयास सार्थक हुँदै गएको दावी गर्नुभयो। मन्त्री मानन्दले कोरोना नियन्त्रणमा सरकारले सबै उपाय अवलम्बन गरेको बताउँदै जनताको जीवन रक्षाका लागि कुनै कसर बाँकी नराखिने बताउनु भएको छ। दक्षिण एसियाली मुलुकमध्ये नेपालले स्रोतले भ्याएसम्म सबैभन्दा राम्रो व्यवस्थापन मिलाएको दावी गर्दै मन्त्री मानन्दले निशुल्क उपचारका सबै प्रक्रिया सहज बनाइएको बताउनुभयो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले संवैधानिक आयोगका पदाधिकारी नियुक्तिमा भएको ढिलाइमा सरकार मात्रै दोषी नभएको दावी गर्नु भएको छ। संघीय संसदको संसदीय सुनवाई विशेष समितिको बिहिबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधिको रूपमा उपस्थित मन्त्री गेवालीले यस्तो बताउनु भएको हो। उहाँले पदाधिकारी नियुक्तिको सिफारिश गर्ने संवैधानिक परिषदको बैठक पटक पटक कोरमा पुग्न नसकेका कारण बस्न नसकेको उल्लेख गर्दै सरकारलाई अप्ठ्यारो पारौ भन्ने दृष्टिले हेर्न नहुने बताउनुभयो। असल सम्बन्ध विकास गर्दै उहाँको आर्थिक विकासबाट लाभान्वित हुने बाहेक हाम्रो आफू पनि स्वार्थ छैन। कार्डको धेरै पुरानो भइसक्यो। त्यो कार्ड त उहिले च्यातिएर फोर्दा भइसके। कार्ड कसैले खेल्दा पनि खेल्दैन। खेलेर अब कहिले कस्तो लाग्छ भनेदेखि उहाँले समावेशी ढंगले नियुक्त गर्ने विषयमा सरकार प्रतिबद्ध र संविधानले गरेको व्यवस्थाप्रति अविचलित रहेको उल्लेख गर्नु भएको छ। एकीकृत समावेशी ऐन बनाउने सवालमा सरकार सकारात्मक रहेको उहाँले बताउनुभयो। उपसभामुख सत्तारूढ दलको नहुने र प्रतिपक्षी दलबाट हुनुपर्ने संवैधानिक व्यवस्था भएकोले प्रतिपक्षी दलबाट पहल हुनुपर्ने उल्लेख गर्नुभयो। समिति बैठकमा उपस्थित अधिकांश सदस्यले संवैधानिक निकायमा अविलम्ब नियुक्ति गर्न तथा नियुक्तिहरूलाई समानुपातिक समावेशी गर्न माग गरेका थिए। समिति सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले 3 वर्षसम्म पनि संवैधानिक आयोगका पदाधिकारी नियुक्त हुन नसक्दा प्रधानमन्त्रीकै कार्यक्षमतामाथि प्रश्न चिन्ह खडा गरेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा बैठकमा सहभागी परराष्ट्र मन्त्रीको भनाइको पनि खण्डन गर्नु भएको छ। जननिर्वाचित सरकार छ, तर जननिर्वाचित सरकारका जुन गतिविधिहरू छन् म व्यापक रूपमा जान चाहन्छु। जुन किसिमले अहिले भर्खरै ट्रान्सपरेन्सी इन्टरनेसनलबाट जुन प्रतिवेदन आएको छ, नियुक्ति भएर आएकाले पनि समाजलाई उत्साहित गर्न नसकेको भन्दै उहाँले नियुक्ति गर्ने व्यक्तिको रोस्टर बनाएर सार्वजनिक गर्नुपर्ने व्यवस्था गर्न माग गर्नुभयो। अर्का सदस्य पुष्पा भूषाल गौतमले संवैधानिक नियुक्तिहरू समावेशी समानुपातिक गरिनेछ भनी संविधानको प्रस्तावमा नै लेखिएको स्मरण गराउँदै सरकारले संविधानमा लेखिएको कुरालाई किन पालना गरिरहेको छैन भनी प्रश्न गर्नुभयो। त्यसैगरी समिति सदस्य जितेन्द्र नारायण देवले समावेशी विधेयक संसदमा ल्याउन माग गर्नु भएको छ। कार्यान्वयन गर्नुको लागि सरकार अब तन्सिन पाउने अवस्था छैन, तर आज आधा 2.5 वर्ष भइसक्यो सरकार चलाइराखेको बेलामा संविधानको कार्यान्वयनको पाटोमा सरकार कतिको इमान्दार छ त भन्ने कुरा प्रश्न चिन्ह खडा भएको छ। अनि एकलाई मात्रै स्मरण के गराउन चाहे भने 15 सालको क्याबिनेटमा बीपी कोइरालाको प्रधानमन्त्रीले समावेशी नेतृत्वलाई स्थापितै गर्नुभएको थियो। कुनै संविधान कुनै विधानमा कहीँ पनि लेखेको थिएन, तर पार्टी नेतृत्वले त्यो नेतृत्वभित्र समावेशिताको बारेमा त त्यो कमिटमेन्ट हो भन्ने म के मन गर्न चाहन्छु भने यो सरकार हुँदै एज सुन एज पोसिबल हामी समावेशिता विधेयक। त्यसैगरी भीमसेन दास प्रधानले खुला प्रतिस्पर्धाबाट राजदूत नियुक्ति गर्नुपर्ने धारणा राख्नुभयो। त्यसैगरी राजेन्द्र श्रेष्ठले नियुक्तिलाई समानुपातिक समावेशी गराउन माग गर्नु भएको छ। समिति सदस्य देव गुरुङले कानून अभावमा 1-2 जना मात्रै राख्दा पनि समावेशी भयो भनेर व्याख्या हुने गरेको उल्लेख गर्दै समानुपातिक समावेशी विधेयक नै ल्याउन आवश्यक रहेको बताउनुभयो। समितिले सर्वोच्च अदालतका प्रधान न्यायाधीश, संवैधानिक निकायका प्रमुख वा
पदाधिकारी, न्याय परिषदका सदस्य र राजदूत पदमा नियुक्तिको सिफारिस गर्दा अवलम्बन गर्नुपर्ने समावेशिताको विषयमा छलफल गर्न बिहिबार प्रधानमन्त्रीलाई बोलाइए पनि उहाँको तर्फबाट परराष्ट्र मन्त्री गेवाली बैठकमा सहभागी हुनु भएको थियो। पोखरा न्यूजमा पालो पर्यटन समाचारको। सरकारले कोभिड-19 संक्रमणको जोखिमका कारण गरेको लकडाउन पश्चात ठप्प रहेको पर्यटन क्षेत्र बिस्तारै खुल्दै गएको छ। पर्यटन क्षेत्र सुचारू भएसँगै नेपालको प्रमुख पर्यटन गन्तव्यको रूपमा रहेको पोखरामा पनि पर्यटकीय गतिविधिहरू सञ्चालन हुन थालेका छन्। लकडाउन पछिको लामो समय पश्चात पोखरामा सबैभन्दा बढी आन्तरिक पर्यटन भित्राउने क्षेत्र प्याराग्लाइडिङ बनेको छ। अहिले पोखराको आकाशमा दैनिक 500 देखि 600 जनाले प्याराग्लाइडिङ उडान गर्ने गरेको नेपाल हवाई खेलकुद संस्थानले जनाएको छ। सुस्ताएको पर्यटन व्यवसायलाई उकास्न 50% को छुटको व्यवस्था गरिएपछि प्याराग्लाइडिङ उडान गर्नेहरूको संख्या ह्वात्तै बढेको नेपाल हवाई खेलकुद संस्थानका महासचिव बलराम आचार्य बताउनुहुन्छ। प्याराग्लाइडिङ उडानको पुरानो मूल्यमा अहिले 50% छुट दिएर 3500 कायम गरेपछि आन्तरिक पर्यटकको आकर्षण बढ्दो छ, आचार्यले भन्नुभयो। अहिले प्रकृतिसँग रमाउन चाहनेहरूका लागि राम्रो माहौल सृजना भएको र व्यवस्थापन पनि चुस्त रहेको उहाँले बताउनुभयो। आन्तरिक नेपाली पर्यटकहरू, स्वदेश पर्यटकहरू चाहिँ आउनुभयो, त्यसले गर्दाखेरि यसको राम्रो एउटा माहौल सृजना भएको छ। त्यतिकै चाहिँ हामीले त्यही हिसाबले चाहिँ हाम्रो व्यवस्थापनलाई पनि चुस्त दुरुस्त बनाउँदै अगाडि बढाएको छ। 2 सेड्युल उडाउने नेपाल नागरिक उड्डयन प्राधिकरणको एउटा निर्णय छ। सो अन्तर्गत एउटा कम्पनीले दिनमा 2 सेड्युल उडाउन पाउने। महासचिव आचार्यले दशैं तिहारको अवधिमा पोखरामा प्याराग्लाइडिङ उडान गर्नेहरूको संख्या उल्लेखनीय रूपमा वृद्धि भएको जनाउँदै यो समयमा पोखराको इतिहासमा हालसम्मकै धेरै आन्तरिक पर्यटकले प्याराग्लाइडिङ उडान गरेको बताउनुभयो। अहिले एउटा कम्पनीले प्रतिदिन 2 पटक मात्रै उडान भर्ने व्यवस्था गरिएको छ। समय तालिका मिलाएर उडानको अनुमति दिएको उहाँले बताउनु भएको छ। एकै समयमा सबैलाई उडान अनुमति दिँदा टेकअप ल्यान्डिङको समस्या उत्पन्न भई दुर्घटनाको सम्भावना हुने भएकाले त्यसलाई व्यवस्थित गर्न समय तालिका निर्धारण गरिएको हो। पोखरामा नेपाल हवाई खेलकुद संस्थाबाट उडान अनुमति पाएका 338 प्यारा पाइलट छन्। 69 प्याराग्लाइडिङ कम्पनी मध्ये 11 कम्पनीले मात्रै लकडाउन पछि उडान भरिसकेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सांस्कृतिक र धार्मिक केन्द्रहरू जोगाउने दायित्व सबैको भएको बताउनु भएको छ। मानव सभ्यताको विकासको प्रतीकका रूपमा रहेका सम्पदाहरूको संरक्षण र सम्वर्धनमा सबै मिलेर अगाडि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो। नेपालमा रहेका मठ मन्दिर, गुम्बा र चैत्यहरू नेपालको मानव जाति र सभ्यताका प्रतीकहरू रहेको उल्लेख गर्दै उहाँले ऐतिहासिक ठाउँहरूको विकासमा सबै एकजुट भएर अगाडि बढ्नुपर्ने बताउनुभयो। सतीकालमा कस्तो थियौं भन्ने यी मन्दिर र सांस्कृतिक ठाउँहरूले देखाउँछ। मल्लकालमा कस्तो थियौं, त्यस पछाडिका आधुनिक नेपालको इतिहासमा आउँदा कसरी आयौं, कस्ता खालका सभ्यताहरू विकास हुँदै आए, त्यो सबै यस्ता ऐतिहासिक र सांस्कृतिक ठाउँहरूले देखाउँछ। र यो संरक्षण गर्नुपर्ने, सम्वर्धन गर्नुपर्ने र यसलाई युग युगसम्म यसको महत्त्व र गरिमालाई बचाउनु पर्ने दायित्व। प्रतिनिधि सभा सदस्य गगन थापाले नागपोखरी भगवती बहाल क्षेत्रलाई नारायण हिटी संग्रहालयसँग राखेर विकास गर्नुपर्ने बताउनुभयो। एउटै प्याकेजमा यी क्षेत्रहरूको विकास गर्न सके पर्यटकहरूलाई आकर्षित गर्न सकिने उहाँले बताउनु भएको छ। नागपोखरीदेखि भगवती बहालसम्मको त्यो बाटो विस्तार नगर्ने, त्यो बाटोमा 100 वर्ष पुरानो 7वटा घर छ। 7वटा घरको डिजाइन लिएर त्यसको प्रोटोटाइप अहिले हामीले बनाएका छौँ।
त्यो बाटोमा पर्ने सबै घरहरूले त्यो 7वटा डिजाइन मध्ये कुनै एउटा डिजाइन रोज्नुपर्छ। त्यो बाटो विस्तार नगरेको त्यो एउटा कम्प्रोमाइज हो, त्यो रोज्नुपर्छ। बिहिबार हरिबोधनी एकादशीका अवसरमा नारायण हिटी द्वारको उद्घाटन गरिएको हो। मन्त्री भट्टराईसँगै सांसद थापा, भीमसेन दास प्रधान, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख सुशील गेवाली, नारायण हिटी दरबार संग्रहालयका प्रमुख भेषराज दाहाल लगायतको उपस्थिति रहेको थियो। अब पालो आर्थिक समाचारको। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले दलाल पुँजीवाद र नव उदारवाद पुँजीवादहरूलाई प्रश्रय दिएको भन्ने आरोप भ्रमपूर्ण भएको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 54औं वार्षिक साधारण सभाको उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले केही समूहले सरकारले दलाल पुँजीवाद र नव उदारवाद पुँजीवादलाई प्रश्रय दिएको र उद्योग व्यवसायलाई विभाजित गर्यो भन्ने आरोप लगाएको भन्दै त्यस्तो अभिव्यक्ति भ्रमपूर्ण रहेको बताउनु भएको हो। त्यस्ता अभिव्यक्ति सुनेर दुविधामा नपर्न समेत निजी क्षेत्रलाई प्रधानमन्त्री ओलीले आग्रह गर्नु भएको छ। देशको निम्ति काम गर्ने, कर तिर्ने र रोजगारी सृजना गर्ने उद्योगी व्यवसायहरू राष्ट्रका साझा सम्पत्ति भएको उहाँले बताउनुभयो। त्यसैले सरकारको नजरमा सबै उद्योगी व्यवसायी समान भएको उहाँको भनाइ छ। राज्यले सबैलाई कानून सम्मत ढंगले संरक्षण प्रदान गर्ने र सुरक्षा दिने काम गर्ने प्रश्न पार्नुभयो। तर राज्यले उद्योगी व्यवसायहरूसँग सधैँ कारोबारमा पारदर्शिता कायम गर्न मात्रै आग्रह गरेको प्रधानमन्त्री ओलीले बताउनुभयो। तपाईहरुले बजारमा दलाल पुँजीवाद, नव उदारवादी पुँजीवाद, सरकारले प्रधानमन्त्रीले दलाल पुँजीवादलाई प्रश्रय दियो, नव उदारवादी पुँजीवादी बाटो लियो, अनेक प्रकारका भ्रमपूर्ण र उद्यमी व्यवसायीहरूलाई डिभाइड गर्ने र त्रसित बनाउने कार्य। सरकार राष्ट्रिय पुँजी, राष्ट्रिय उद्योग र राष्ट्रिय पुँजीपतिहरूलाई सबल बनाउने पक्षमा रहेको प्रधानमन्त्री ओलीले बताउनु भएको छ। राष्ट्रिय पुँजी, उद्यमी र पुँजीपतिहरूलाई विकास गर्न नसक्दा वैदेशिक लगानी खोज्नुपर्ने बाध्यता भएको पनि उहाँले बताउनुभयो। देशमा पुँजी निर्माण गर्ने, बाह्य देशमा लगानी नगर्न समेत उहाँले आग्रह गर्नु भएको छ। देशमा लगानीका अवसर सिद्धिएको नभई झन बढेकोले देशभित्रै लगानी बढाउन सुझाव दिनुभयो। अहिले पनि देशभित्र उपभोग हुने अधिकांश वस्तु आयात गर्नुपर्ने भएकाले त्यसलाई प्रतिस्थापन गर्न पनि उत्पादन बढाउने क्षेत्रमा लगानी गर्न आग्रह गर्नुभयो। नेपालका सबै उद्योग, व्यवसाय, सेवा क्षेत्र, कृषि, पर्यटन सबैलाई साथ सहयोग लिएर सहकार्य गर्न सरकार तयार भएको पनि प्रधानमन्त्री ओलीले स्पष्ट पार्नु भएको छ। सरकारले डिमान्ड गर्ने यहाँ रोजगारी सृजना गर्नुहोस्, यहाँ उत्पादन वृद्धि गर्नुहोस् अनि निर्यात गर्नुहोस्। बाँकी दुनियाँमा छँदैछ, हाम्रा छिमेकमा ठुल्ठुला बजारहरू छन्, हामी निर्यात गर्न सक्छौँ। हामी उपभोक्ता देश भयौँ, डिपार्टमेन्टल स्टोरहरू छन्, हाम्रो उत्पादन केही पनि छैन। केही पनि हाम्रो उत्पादन छैन। डिपार्टमेन्टल स्टोरहरू छन्, बाहिरका सामान ल्याउने, हामी त उपभोक्ता मात्रै उत्पादक। हामी उपभोक्ता त हौँ, तर उत्पादक पनि बनौँ, उत्पादन गरौँ, उपभोग गरौँ र निर्यात गरौँ। कोभिडका कारण नागरिक, निजी क्षेत्र र सरकार सबैलाई कठिनाई परेकोले मिलेर सामना गर्नुको विकल्प नरहेको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। कोरोनाको असरलाई राहत पुर्याउन अन्य देशका सरकारले ठूलो रकम विनियोजन गरेको तर हामीले पाएनौं भन्ने लाग्न सक्ने स्वाभाविक भएको उहाँले बताउनुभयो। सरकार मनको गरिब नभई आफ्नो क्षमता र कक्ष अनुसार उद्यमी व्यवसायहरूलाई सघाएको बताउनुभयो। उहाँले कक्षभन्दा एक कदम अगाडि बढेर सरकारले सहयोग गरे पनि बचत नभएका कारण त्यो थोरै हुने बताउनु भएको हो।
तर पनि सबै पक्ष मिलेर एकसाथ नहिँडे अर्थतन्त्रलाई जोगाउन कठिन हुने उहाँको भनाइ छ। बिहिबार शेयर बजारले ऐतिहासिक कीर्तिमानी कायम गरेको छ। साताको 5औं दिनको कारोबारमा नेप्से परिसूचक र खरिद बिक्री रकम दुवैले अहिलेसम्मको अधिकतम सीमामा नयाँ रेकर्ड कायम बनाएका छन्। बिहिबार नेप्सेले यसअघिको उच्चतम बिन्दु 1881 को बिन्दुलाई क्रस गरेर 1893.24 बिन्दुमा पुगेर बन्द भएको छ। बिहिबार उत्तर चढावका बीच कारोबार बन्द हुँदा नेप्से 18.43 अंकले बढेको हो। बिहिबार उत्तर चढाव भइरहँदा नेप्से अधिकतम 1927 बिन्दुसम्म पुगेको थियो। सेन्सिटिभ परिसूचक पनि 2.85 अंकले बढेर 365.18 अंकमा बन्द भएको छ। कारोबार रकमले पनि अहिलेसम्मकै नयाँ कीर्तिमानी कायम गरेको छ। दिनभर 201 कम्पनीको 7 अर्ब 31 करोड 30 लाख 30,091 रुपियाँको 1 करोड 71,88,999 किता शेयर खरिद बिक्री भएको छ। अहिले शेयर बजारका लागि हरेक हिसाबले उपयुक्त माहौल बनेकाले लगानीकर्ताले लगानी बढाउँदै गएका छन्। त्यसैले बजारमा शेयरको माग बढेको छ भने परिसूचक र कारोबार रकमले नयाँ उचाइ चुम्दै गएका हुन्। बैंक तथा वित्तीय संस्थामा ब्याज दर घट्नु, कम्पनीहरूको पहिलो त्रैमासिक वित्तीय विवरण राम्रो निस्कनु र कम्पनीहरूले लाभांश घोषणा गर्ने क्रम बढ्नुले लगानीकर्ताको मनोबल उच्च भएको देखिन्छ। त्यसैले पनि बजारमा परिसूचकहरूले नयाँ रेकर्ड बनाउँदै जाने विश्वास गरिएको छ। बिहिबारको बजारमा तीव्र उतार चढाव हुँदा केही समूहमा मात्रै वृद्धि देखिएको छ। बैंकिङ समूह 2.7%, जलविद्युत समूह 0.46%, अन्य समूह 1.2% र म्युचुअल फण्ड समूह 0.62% ले बढेको छ। बाँकी सबै समूह घटेका छन्। व्यापार समूह 5.33%, होटल समूह 2.1%, विकास बैंक समूह 0.39%, वित्तीय समूह 0.65%, निर्जीवन बीमा समूह 1.67%, लघुवित्त समूह 0.58% र जीवन बीमा समूह 1.21% ले घटेका छन्। पोखरा न्यूजमा पालो अन्तर्राष्ट्रिय समाचारको। चीनको हुबेई प्रान्तको वुहान शहरबाट गत वर्षको डिसेम्बरमा शुरू भएको कोरोना भाइरस संक्रमणको कारण हालसम्म 14 लाख भन्दा बढीको मृत्यु भएको एपीपीसी समाचार समितिले बुधबार जानकारी दिएको छ। गत वर्षको डिसेम्बरमा शुरू भएको यस कोरोना भाइरसबाट हालसम्म 6 करोड संक्रमित भइसकेका छन्। कोरोना भाइरस संक्रमणको कारण विश्वमा सबैभन्दा बढी प्रभावित देश संयुक्त राज्य अमेरिका हालसम्म 2,65,000 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ। अमेरिकामा 1,29,58,000 भन्दा बढी व्यक्ति कोरोना भाइरस संक्रमित भएका छन्। कोरोना भाइरस संक्रमणको हिसाबबाट अमेरिकापछि भारत दोस्रो स्थानमा रहेको छ। भारतमा 92 लाख भन्दा बढी कोरोना भाइरसका संक्रमित थपिएका छन्। 1,34,769 जनाको कोरोना भाइरस संक्रमणको कारण मृत्यु भएको छ। अब पालो खेल समाचारको। कोभिड-19 का कारण 9 महिनापछि नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण शुरू भएको छ। कीर्तिपुरमा रहेको क्रिकेट मैदानमा राष्ट्रिय क्रिकेट टिमको बिहिबारबाट बन्द प्रशिक्षण शुरू भएको हो। प्रशिक्षक जगत टमाटाको नेतृत्वमा 9 महिनापछि बन्द प्रशिक्षणमा फर्किएको टिमले स्वास्थ्य सुरक्षाका
सम्पूर्ण मापदण्ड अपनाएको छ। सुरुमा बन्द प्रशिक्षणका लागि 22 जना खेलाडीलाई बोलाएको नेपाल क्रिकेट संघले अहिले 27 जनालाई प्रशिक्षणमा राखेको छ। यद्यपि कप्तान ज्ञानेन्द्र मल्ल सहित 5 जना खेलाडी प्रशिक्षणमा सहभागी हुन पाएका छैनन्। कप्तान मल्ल सहित उपकप्तान दीपेन्द्र सिंह एरी र रोहित पौडेललाई कोरोना पोजिटिभ देखिएकाले मैदान उत्रिएका छैनन्। गत मंगलबार गरिएको परीक्षणमा उनीहरूमा कोरोना देखिएको थियो। बसन्त रेग्मी पनि संक्रमित छन्। अहिले रित गौतम, अनिल शाह, कुशल भुर्तेल, विक्रम सोभ र लोकेश ममलाई पनि क्यानले बन्द प्रशिक्षणमा सहभागी गराएको छ। पोखरा न्यूजमा पालो मौसम समाचारको। पश्चिमी वायुको प्रभावले हाल प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही पहाड़ी भूभागका 1 वा 2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी प्रदेश, बागमती प्रदेश र प्रदेश नम्बर 1 का उच्च पहाड़ी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। यस्तै राति प्रदेश नम्बर 1 मा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम विज्ञान विभागले जनाएको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा देशभर कोरोना संक्रमणबाट थप 23 जनाको मृत्यु, 1614 संक्रमित थपिए, थप 1437 जना संक्रमण मुक्त। नेपाल भारत परराष्ट्र सचिवहरूको द्विपक्षीय वार्ता सम्पन्न, कोरोना भ्याक्सिनमा सहयोग गर्ने भारतीय विदेश सचिवको प्रतिबद्धता सम्बन्ध परिवर्तन गर्दै बलियो बनाउनु पर्ने मन्त्री केवालीको भनाई। समानुपातिक समावेशितालाई व्यवहारमा कानून गर्न र ऐन बनाउन सरकारलाई संसदीय समितिको निर्देशन, संवैधानिक आयोगका पदाधिकारी नियुक्तिमा भएको ढिलाइमा सरकार मात्रै दोषी नभएको सरकारको दाबी। नेपाल उद्योग वाणिज्य महासंघको 54औं वार्षिक साधारण सभा सुरु, सरकार राष्ट्रिय पुँजी, राष्ट्रिय उद्योग र राष्ट्रिय पुँजीपतिहरूलाई सबल बनाउने पक्षमा रहेको प्रधानमन्त्री ओलीको भनाई। रोडमा नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण सुरु, 9 महिनापछि क्रिकेट टिम प्रशिक्षणमा फर्कियो, कप्तान मल्ल सहित 5 खेलाडी सहभागी हुन पाएनन्। हवस् त अहिलेलाई पोखरा न्यूज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।